जयमसी नमस्ते अनि अभिवादन। मसँग त्यति बेसी सामर्थ्य त छैन अहिलेसम्म, but still I felt that I should be here. So सुरुका केही समय म अङ्ग्रेजी भाषामा बोल्ने छु किनकि people around the globe have prayed for me. I was in the deathbed, but by the grace of God I am standing, not actually standing but sitting in front of you. So from the core of my heart, from the bottom of my heart, I extend my heartfelt gratitude to all my well-wishers, my prayer partners around the globe. Without that sense of feelings that you were standing with me, I would not be able to win this battle. And I proclaim that I have won this battle by the grace of God. It is God by whose grace I'm here speaking before you. Thank you very much. I extend my heartfelt gratitude to you all over the globe for praying for me and standing with me in my traumatic situation. Thank you very much. र परमेश्वरलाई म मेरो हृदयबाट नै धन्यवाद दिन्छु र तपाईहरु सम्पूर्णलाई, मेरो मण्डली, मेरो इष्टमित्र, मेरो परिवार सबैलाई म धन्यवाद दिन्छु। विगत केही हप्ता अगाडिको कुरो हो। I was in the lap of death. Deep inside me, there was a instinct in my heart that the Lord will not take me away so very soon. But I knew that I was in the lap of death. म मृत्युको काखैमा थिए, मृत्युको काखैमा थिए। सास कति न कतिखेर बन्द हुन्छ जस्तो मलाई लागिरहेको थियो। युद्ध चलिरहेको थियो म भित्र, एउटा अचम्भको युद्ध। म एउटा जिउँदो लास सरह एउटा बेडमा पल्टिरहेको थिएँ। घरिघरि म बेहोस हुने गर्थेँ अनि जब बेहोस हुन्थे तब केही समय अगाडिका कुराहरू भुसुक्कै बिर्सिहाल्थेँ। आँखा बन्द भएर म निदाएको जस्तो मलाई महसुस हुन्थ्यो, तर वास्तवमा म निदाएको होइन रहेछु। जहिले पनि म आँखा खोल्थेँ म छक्कै पर्थेँ, यसो हेर्थेँ चारैपट्टि हस्पिटलको बेडहरू। मलाई जतिखेर पनि हरेक पाली आँखा खोल्दा यस्तो लाग्थ्यो कि ला मेरो घरमा त हरियो रङ लगाएको थियो, यो त हरियो रङ भएको मेरो घर होइन, कहाँ छु म? अनि बिस्तारो बिस्तारो भाइ असितलाई अनि आफूलाई लगाएको स्लाइन आदि इत्यादि देख्दा फेरि यादहरू ताजा हुन्थे। म त हस्पिटलमा छु। अनि सैकडौँ बार यस्तो हुन्थ्यो दिनभरि। सास लिनुमा तकलिफ, मेरो अक्सिजन लेभल एकदमै डाउन, है एकदमै डाउन। अनि जब अक्सिजनको कमी हुन्छ नि प्रिय, अहिले त हामीले फ्रीमा अक्सिजन पाइरहेका छौँ। शुल्क तिर्नु पर्दैन, केही गर्नु पर्दैन, कसैलाई केही दिनु पर्दैन। परमेश्वरलाई हामी धन्यवाद पनि दिँदैनौँ। तर जब यो अक्सिजन हाम्रो ब्लडमा है पर्याप्त मात्रामा पुग्दैन, फोक्सोसम्म पर्याप्त मात्रामा पुग्दैन, तब हाम्रो दिमाग पनि डल हुँदो रहेछ। हाम्रो दिमाग सबै अँध्यारो हुँदो रहेछ, ब्लरी देख्नु सबै अगाडि। झिलिमिली डक्टरहरू सोध्थे कस्तो छ? राम्रो छु। सैकडौँ बार मैले आजको दिनसम्म पनि मलाई कसैले सोध्दैछ कस्तो छ? राम्रो छु। तर म भित्र मलाई थाहा छ कि म राम्रो छैन। I have not been restored back to the normalcy. So my dear friends, अनि म आज यसरी तपाईहरुको बीचमा उभिएर बसेर तपाईहरुसँग बातचित गर्नुको पछाडिको ठुलो श्रेय भनेको हजुरहरु सबैलाई नै जान्छ। All my friends, all my well-wishers, it's all because of you that I have won this battle. मृत्युलाई जितेर म आएको छु, मृत्युलाई जितेर म आएको छु, कोरोनालाई हराएर म आएको छु। अनि कति निराशाजनक कुरो हेर्नुहोस् त, मसँगै 8 जना, मलाई लगाएर 8 जना मेरा मित्रहरू हस्पिटलमा एडमिट भएका थिए।
अनि 8 जना म लगाए 8 जना अनि 7 जनाको मृत्यु भयो। अनि बार जब म त्यो खबर मेरो कानमा सुन्थे, बार जब फेसबुकमा त्यो अपडेटहरू पाउँथे, मलाई अचम्म लाग्थ्यो। अनि म घरिघरि रुन्थे, भित्र चिच्चाउँथे। अनि परमेश्वरको प्रेमलाई देखेर छक्कै पर्थ्यो। प्रियो, किनकि परमेश्वरको प्रेम नै छक्क पर्दो रहेछ। उहाँको प्रेम नै अचम्म र अद्भुतको रहेछ। यो दिनहरूमा मैले जे देखेँ त्यो म शब्दहरूमा पनि बयान गर्न सक्दिनँ। प्रियो, मैले मृत्युको कालो काखलाई देखेँ। अनि आजको दिनसम्म पनि मसँग यति एनर्जी छैन कि म उभिएर तपाईँहरूको बिचमा बोलौँ। मलाई त अघि बिहानसम्म लागिरहेको थियो। शुभले 4 पल्ट मलाई सोध्यो, वचन तपाईँ नै दिनुहुन्छ असितलाई भन्यो। 4 पल्ट सोध्यो, 3 पल्ट मैले उत्तर दिइनँ, अन्तिम पल्ट मैले उत्तर दिएँ। अनि त्यो चाहिँ म भित्र लुकेको पवित्र आत्माको सामर्थ्यले मैले उसलाई उत्तर दिएँ कि म नै वचन बोल्छु। प्रियो, अनि जब म यो परिस्थितिहरू भएर गुज्रिँदै थिएँ नि, जब म यो समस्याहरू भएर गुज्रिँदै थिएँ, यो बिमारी भएर गुज्रिँदै थिएँ, मलाई धेरै कुराहरू याद हुँदै थियो। अनि म तपाईँलाई भनिदिउँ कि यो समयमा म जति परमेश्वरको नजिक जान सकेँ त्यति नजिक सायद म जाति भएको भए जान सक्दिनँ थिएँ होला। इट्स फर गुड कज। आई एम मोर इन्टिमेट विथ माई गड, विथ माई फादर। मेरो पितासँगको मेरो सम्बन्ध अझ गहिरो भएको छ। म भित्र लुकेका प्रतिभाहरूलाई मैले परमेश्वरको सन्मुखमा देख्न सकेँ। To stand before the presence of God is outstanding. It's amazing. It is fantastic. It is phenomenal. परमेश्वरको उपस्थितिमा उभिनु जस्तो महान र अचम्मको कुरोहरू केही नहुँदो रहेछ। प्रियो, र मैले यो दिनहरूमा परमेश्वरको सन्मुख उभिएको महसुस गरेँ। परमेश्वरले मलाई ढाडस दिँदै गर्नुभएको महसुस गरेँ। परमेश्वर मसँग बोल्दै गर्नुभएको मैले महसुस गरेँ। सायद तपाईँहरूले सबैले प्रार्थना गर्नुभएको छ, घुँडाहरू टेकिएको छ है। मण्डलीको, परिवारको, इष्टमित्रको, मित्रहरूको हरेकको घुँडा टेकिएको छ, हरेकको घुँडा टेकिएको छ मेरो निम्ति। अनि सायद तपाईँ पनि आज हामीलाई लाइभ स्ट्रिमिङको माध्यमद्वारा हेर्नुहुने मेरा अधिकांश मित्रहरू, मेरा अधिकांश साथीहरू अनि मलाई चिन्नुहुने प्रत्येकको मनमा एउटा प्रश्न जागिरहेको होला, वाइ मी गड? किन प्रभु, म चाहिँ किन? अनि तपाईँलाई म भनिदिउँ यो कोरोना मलाई कसरी लाग्यो। एक दिनको कुरो थियो, एकजना बाजे जो बजारमा हुनुहुन्थ्यो, त्यो बागडोगराको बजार इलाकामा धेरै मान्छेहरू त्यहाँ बस्छन् जसको घरबार, परिवार, इष्टमित्र, ओछ्यान केही छैन। सुकुम्बासीहरू भन्न सक्छौँ हामी। आएर त्यहाँ बसेका छन्। अनि एक दिन सुबह त्यहाँ जाँदाखेरि उसले एकजना बाजेलाई देखेछिन्। त्यो बाजेलाई चाहिँ एउटा गाडीले पछाडिबाट हिर्काएर उसको खुट्टामा गाडी चढाएर भागेको भयो। त्यो बाजेको न त आफन्त छ, न उसका छोराछोरीहरू छन्, न उसको श्रीमती छ, न उसको घर छ, न उसको ओछ्यान छ। प्रत्येक दिन त्यो मान्छे बिहान उठ्छ, अरूले पानी पिएर फ्याँकेको बटुलहरू बटुल्छ, अनि त्यो बटुलेको बटल छ लगेर उसले 5 रुपियाँ 10 रुपियाँमा बेच्छ। अनि बेलुकासम्म केही पैसा जम्मा गरेर उसले आफ्नो निम्ति भोजनहरू बटुल्छ। प्रियो, अब यो मान्छे जसले प्रत्येक दिन गएर कचराहरू उठाउँथ्यो, यो मान्छे जसले प्रत्येक दिन गएर थोर फ्याँकेको जबडाहरू बटुल्थ्यो अनि त्यसद्वारा आफ्नो निम्ति भोजनको बन्दोबस्त गर्थ्यो, अब त्यो मानिसको खुट्टै भाँचिएपछि उसले अब के गर्न सक्छ भन्नुहोस् त? उसले के गर्न सक्छ? केही गर्न सक्दैन। ऊ एउटा आशाविहीन व्यक्ति भएर ऊ बसिरहेको थियो। अनि त्यो अवस्थामा
शुभले उनलाई देखिन् र त्यो समयमा कोरोना छ्याप्ती थियो, बजारमा कोरोना छ्याप्ती थियो। अनि कोरोनाको डर हुँदा हुँदा पनि शुभले एकजना प्रभुका दास भीम थापा हुनुहुन्छ, उहाँलाई लिएर उनी दुईजना यहाँबाट गएछन्। अनि गएर हस्पिटल देखाए। अनि हस्पिटल देखाएर एक दुईवटा बातचित गरेर उनीहरू फर्केर आए। उनलाई भोलिपल्ट आउनु भनेर भनिएको रहेछ। अनि भोलिपल्ट म अनि भाइ असित, किनकि कोरोनाको डर चारैतिर छ अनि कोही पनि जानु मान्दैन यस्तो बेलामा है, कोही पनि जानु मान्दैन। अनि म अनि भाइ असित हामी दुईजना गयौँ। उनलाई हाम्रो कारमा हामीले राखेर बागडोग्राबाट लिएर गयौँ। अनि लिएर गएर त्यहाँ सबै कुराहरू भयो, डक्टरहरू देखायौँ है। अब स्ट्रेचर पनि छैन, स्ट्रेचर त छ तर सानो सानो चेपबाट भित्र कहाँ जानुपर्ने। एकजना भाइले मलाई हेल्प गर्नुभएको थियो त्यतिखेर। अनि त्यो भाइले चाहिँ कहाँ जानुपर्ने, अब डक्टर त छैन, पर्सनली अर्को एउटा डक्टरसँग मिलाइदिएर डक्टर भएकोमा लिएर उनले गए। अनि म अनि भाइ असित गयौँ। स्ट्रेचर छिर्ने ठाउँ पनि थिएन। अनि भाइ असितले बडा मजबुतीको साथमा त्यो भाइलाई, त्यो अङ्कललाई, त्यो बाजेलाई आफ्नो ढाडमा बोक्यो र भाइ असितले बोकेर उनलाई भित्रभित्र लिएर गयौँ। अनि बातचितहरू भयो। त्यस पछाडि केही सानो वार्तालापहरू भयो। अनि त्यो भाइ जसले हामीलाई सहायता गर्नुभएको थियो, मैले लौ भाइ तिमीले धेरै सहायता गर्यौ भनेर केही चिया पानी पिउने पैसा उनलाई दिएँ। अनि त्यस पछाडि म त्यहाँबाट निक्लिहालेँ। अनि जब मैले उसलाई चिया पानीको पैसा दिएँ तब उनले मेरो नम्बरहरू मागे। अनि नम्बरहरू माग्दाखेरि त्यहाँबाट कतिवटा बातचितहरू भयो। उसले पनि आफ्नो मास्क खोल्यो अनि मलाई पनि, दाजु तपाईँ पनि आफ्नो मास्क खोल्नुहोस् न, म तपाईँलाई हेर्न चाहन्छु भनेर भाइले भन्यो। अनि राम्रो कुरा हो, हेरौँ न त। मैले पनि खोलेँ। अनि दोस्रो अनि तेस्रो दिनको कुरो हो, थर्ड डेको दिन त्यो भाइबाट मलाई फोन आयो कि दाजु तपाईँलाई केही प्रब्लम छ, ज्वरोहरू आएको छ। मैले भने त्यस्तो त केही भएको छैन भाइ। आहा, भएको छैन? त्यसो भयो गएर जाँच गर्नुहोस्, गो एन्ड चेक, किनकि मलाई चाहिँ कोभिड भएको रहेछ र मैले आज चेक गरेँ अनि मलाई कोभिड भएको रहेछ, तपाईँले पनि चेक गर्नुहोस् भनेर भाइले भन्यो। अनि मलाई साह्रो डर लाग्यो त्यसो भनेपछि त। आहा, के भन्छ हौ, म तर्सिएँ पनि। बट स्टिल आई फेल्ट अब जे होला। अनि दोस्रो तेस्रो दिनबाट मलाई साह्रो पर्न थाल्यो, एकदमै साह्रो पर्न थाल्यो। अनि घरमा मैले भने भनेदेखि मलाई जति साह्रो पर्दैछ त्यो भने भनेदेखि सबैको मनोबल घट्छ, सबैजना डराउँछन् होला भनेर चाहिँ मैले जति सक्दो भाफ लिएकै, तातो पानी खाएकै अघि सुपहरू पिए गरेँ। बट थिङ्स वेन्ट बियोन्ड माई कन्ट्रोल, मेरो नियन्त्रणदेखि बाहिर जान थाल्यो कुराहरू। अनि त्यस पछाडि म हस्पिटल गएँ। यसरी मलाई कोभिड भएको थियो। अनि म सोच्दै थिएँ, प्रभु परमेश्वर बुबा, मलाई जो कोभिड लाग्यो है, आज हजारौँ लाखौँ मान्छेहरूलाई लागेको छ, मलाई लाग्यो, तर म चाहिँ मर्नु हुँदैन, किनकि म तपाईँको सेवाकाई गर्दाखेरि मलाई कोभिड लागेको। एउटा गरिब, एउटा लाचार, एउटा बाटोमा फ्याँकिएको मान्छेलाई हस्पिटल लिएर गएर आउँदै गर्दा मलाई कोभिड लागेको। म चाहिँ मर्नु हुँदैन। आई सुड नट डाई ओ लर्ड, किनकि यसरी यदि म मरेँ भनेदेखि तपाईँको सेवाकाई कसैले गर्न रुचाउँदैनन्, डराउँछन् सबैजना। अनि यी मान्छेहरू जो लाचार छन्, जो बेबस छन्, जसको केही छैन, जसको कोही छैन, तिनीहरूको निम्ति चाहिँ कसले गर्छ? मैले यसरी प्रभुलाई भन्दै थिएँ, म चाहिँ मर्नु हुँदैन। आई सुड नट डाई एट अल, मैले प्रभुलाई घरि भन्दै थिएँ। अनि म तपाईँलाई बताउन चाहन्छु, म मरिनँ। आई एम हियर by the grace of God. Though it was painful, कठिनाइले भरिएको थियो, तर म मरिनँ, किनकि मैले परमेश्वरसँग कुरा गरेको थिएँ, बातचित गरेको थिएँ। मेरो बुबालाई मैले भनेको थिएँ कि लर्ड, आई शुड नट डाई, म मर्न हुँदैन। एन्ड यस, आई एम हियर। अब म मरिनँ भनेदेखि, म जिएँ भनेदेखि मेरो एउटा कर्तव्य हुन्छ,
चोट पाएको मान्छेले चोट दिन्छ। हर्ट विल हर्ट अदर्स। जसलाई चोट लागेको हुन्छ नि, जब पनि कसैले तपाईँलाई चोट दिन्छ, यो बुझ्नुहोस् कि त्यो मान्छे एउटा चोट लागेको मान्छे हो। किनकि चोट लागेको मान्छेले मात्रै कसैलाई चोट दिन्छ। या त धेरैपल्ट त्यो मान्छेलाई थाहा हुँदैन कि त्यो मान्छेलाई चोट लागेको छ, या त धेरैपल्ट उसलाई थाहा हुँदैन कि म चोट लागेको मान्छे हुँ, तर कहीँ न कहीँ चोट दिने मान्छेलाई चोट लागेको हुन्छ। त्यसरी नै हर्ट विल हर्ट अदर्स, हिल्ड विल हिल अदर्स। आमेन। निको भएकाहरूले पनि अरूलाई निको पार्छ। जसरी चोट लागेकाहरूले चोट दिन्छ, त्यसरी नै निको भएकाहरूले निको पार्छ अरूलाई। आज म तपाईहरुलाई एउटा बडो अचम्मको कुरो भन्न चाहन्छु। एउटा अद्भुत कुरा तपाईहरुको अगाडि म राख्न चाहन्छु। धेरैपल्ट धेरैले मेरो लागि प्रार्थना गर्नुभयो, यो समस्याबाट निक्लोस् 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 निक्लोस्, अघि यो समस्याबाट निक्लोस् भनेर धेरैले प्रार्थना गर्नुभयो। अनि तपाईहरुको प्रार्थना परमेश्वरले सुन्नु पनि भयो, हाम्रो प्रार्थना परमेश्वरले सुन्नु पनि भयो। म तपाईलाई एउटा घटनातिर लिएर जान चाहन्छु। बाइबल धर्मशास्त्रको दानियल नामक पुस्तकमा तपाईहरुलाई म लिएर जान चाहन्छु। दानियलको पुस्तक अध्याय 3 को 8 देखि म तपाईहरुको अगाडि पढ्न चाहन्छु ल। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेस्सरलाई भने, महाराजा अमर रहून्, हजुरले हुकुम गर्नु भएको छ कि हरेक जसले नरसिंह बाँसुरी बिना सारङ्गी सितार न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ, त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। म पढ्दैछु दानियल अध्याय 3 को 8 देखि अहिले 9 पद पढ्दैछु, 11 पद पढ्दैछु। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसले हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ सद्रक, मेसक र अभिदनको हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबुकदनेस्सरले सद्रक, मेसक र अभिदनगोलाई ल्याउने हुकुम गरे। यसै कारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, ए सद्रक, मेसक र अभिदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंह बाँसुरी बिना सारङ्गी सितार न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरन्तै दन्किएको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? सद्रक, मेसक र अभिदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भए तापनि यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। 19 पद, तब सद्रक, मेसक र अभिदनगोसित नबुकदनेस्सर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुना चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरू मध्ये कोहीलाई सद्रक, मेसक र अभिदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा, सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए
राजाको हुकुम यति जरुरी थियो कि आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले सद्रक मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दहरिला रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबुकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेको देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबुकदनेस्सरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे सद्रक मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब सद्रक मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शरीरको रौँ नै खहरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत थिएन। त्यसपछि नबुकदनेस्सरले भने, सद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दूत पठाउनु भएर आफ्ना सेवकलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु अथवा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। आमेन। यहाँ दानियलको पुस्तक अध्याय 3 मा हामी सद्रक मेशक र अबेदनगोलाई देख्छौँ। सद्रक भनेको दानियल अनि मेशक अनि अबेदनगो, यो 3 जना व्यक्तिहरूले जब राजाको हुकुम मानेनन्, त्यो सर्वोच्च ठुलो सुनको मूर्तिको अगाडि उनी झुकेनन्, जो नबुकदनेस्सर आफूले आफ्नै मूर्ति बनाएका थिए, सुनको मूर्ति। जब उनले त्यसको अगाडि झुकेनन्, तब तिनलाई 7 गुणा ज्यादा दन्किएको आगोमा फ्याँकियो। प्रिय तपाईँ अनि म पनि जिन्दगीमा यस्ता दन्किएको आगोहरूमा ढकेलिन्छौँ, अनि हाम्रो बेसिक प्रार्थना यही हुन्छ। हाम्रो साधारण प्रार्थना यही हुन्छ कि प्रभु मलाई यो आगोबाट निकाल्नुहोस्, यो दन्किएको आगोबाट मलाई निकाल्नुहोस् भन्ने हाम्रो प्रार्थना हुन्छ। तर म तपाईलाई बताउन चाहन्छु, मिरेकल, आश्चर्य कर्म, परमेश्वरको प्रोभिडेन्स, प्रभुको कृपा, परमेश्वरको चंगाई चाहिँ प्रोसेसमा हुने गर्छ। परमेश्वरले चाहनु भएको भए नबुकदनेस्सर अनि त्यो बलिया सिपाहीहरूलाई सद्रक मेशक अबेदनगोलाई फ्याँक्नु जानुभन्दा अगाडि नै भस्म पार्न सक्नुहुन्थ्यो। परमेश्वरले तिनीहरूलाई त्यो आगोमा फ्याँकिनु भन्दा अगाडि नै त्यो सुनको मूर्ति भत्काएर त्यसलाई चकनाचुर बनाएर नबुकदनेस्सरलाई हप्काउन सक्नुहुन्थ्यो। तर परमेश्वरले नबुकदनेस्सरको अगाडि सद्रक मेशक अबेदनगोलाई आगोमा पर्न दिनुभयो। उहाँले आगोमा पर्न दिनुभयो। किन दिनुभयो होला? हामी धेरैपल्ट प्रार्थना गर्छौँ कि प्रभु मलाई यो आगोमा नपार्नुहोस्, प्रभु मबाट यो कष्ट मेरो जीवनमा आउन नदिनुहोस्, यो दुःख मेरो जीवनमा आउन नदिनुहोस्, यो बिमारी मेरो जीवनमा आउन नदिनुहोस्। हामी प्रार्थना गर्ने गर्छौँ। तर परमेश्वरको आश्चर्य कर्म चाहिँ प्रोसेसमा हुने गर्छ। व्हाइल यु आर स्टिल वकिङ, जब तपाईँ हिँडिरहनु भएको हुन्छ, जब तपाईँ आगोमा फ्याँकिनु भएको हुन्छ, जब तपाईँ आगोमा फ्याँकिनु भएको हुन्छ, त्यति नै खेर तपाईँले परमेश्वरको अद्भुत आशिषलाई महसुस गर्नुहुन्छ। जबसम्म दानियल अनि उनका 2 साथीहरूलाई आगोमा फ्याँकिएन, तबसम्म उनीहरूले परमेश्वरको चमत्कारलाई देख्न सकेनन्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, प्रभुको चमत्कार तपाईँको बिमारी भित्र तपाईँले देख्नुहुन्छ, तपाईँको अन्ध्यारो कोठाभित्र तपाईँले देख्नुहुन्छ, तपाईँको भोकमा तपाईँले देख्नुहुन्छ, तपाईँको प्यासमा परमेश्वर तपाईँले देख्नुहुन्छ। मलाई महसुस पनि थिएन कि म
मलाई यति धेरै मान्छेहरूले माया गर्नु हुँदो रहेछ। मलाई चिन्दै नचिनेका मान्छेहरू, अघि बोल्दै नबोलेका मान्छेहरू, कहिले मैले नामै नसुनेका मान्छेहरूले मलाई फोन गरे, मेसेज गरे, टेक्स्ट गरे, व्हाट्सएप गरे, फेसबुक गरे। अहिलेको दिनसम्म मैले सबै मेसेज पढ्न सकेको छुइनँ। मेरो व्हाट्सएपमा अहिले पनि 293 वटा अनसिन मेसेजेस छ। 293 वटा, 293। अनि मैले थाहा गरेँ कि मलाई कति धेरै मान्छेहरूले प्रार्थना गरेर मेरो निम्ति वास्ता गर्नु हुँदो रहेछ। अनि जब म त्यो बिमारी भएर जाँदै थिएँ नि, मैले परमेश्वरको चमत्कारलाई त्यहीँ देख्दै थिएँ। मैले परमेश्वरको अद्भुत आश्चर्य कर्मलाई त्यहाँभित्र देख्दै थिएँ। प्रियो, अब म निको भएको छु। तपाईहरु पनि धेरैजना बिरामी हुनुहुन्थ्यो होला, निको हुनुभएको छ। नाउ व्हाट इज यर रेस्पोन्सिबिलिटी? अब तपाईको जिम्मेवारी चाहिँ के हो त? त्यो हामी पाउँछौं लुकाको पुस्तक अध्याय 8 को 1 देखि 3 मा। लुकाको पुस्तक अध्याय 8 को 1 देखि 3 मा म तपाईलाई लिएर जान चाहन्छु। लुकाको पुस्तक अध्याय 8 को 1, 2, 3। त्यसपछि उहाँ शहर शहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7 वटा भूतहरू निकालिएका थिए, हेरोदका कारिन्दा खुजासी की पत्नी योहन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। प्रिय, हामी यहाँ देख्छौं कि परमेश्वरका छोराछोरीहरू त्यहाँ निको भएका थिए। अघि दुष्ट आत्मा लागेकाहरू निको भएका थिए। र त्यहाँ हामी देख्छौं मरियम मग्दलिनी भनिने मरियम, जसको शरीरबाट चाहिँ 7 वटा भूतहरू निकालिएको थियो। अघि मैले भन्दै थिएँ, डाक्टर सैंड्रा डी विल्सन भन्ने व्यक्तिले भनेका छन्, चोट पाएका मान्छेहरूले चोट दिन्छन्, चोट पाएका मान्छेहरूले चोट दिन्छन्, अनि निको भएका मान्छेहरूले पनि निको पार्छन्। अनि यहाँ हामी मरियम मग्दलिनीलाई देख्छौं जो निको भएका छन्, जो निको भएकी छिन्, जसको शरीरमा 7 वटा भूत लागेको थियो। अनि त्यो 7 वटा भूत चाहिँ यिनको शरीरबाट, दुष्ट आत्मा चाहिँ यिनको शरीरबाट निक्लिएको छ। यिनको शरीरबाट 7 वटा दुष्ट आत्मा निक्लेको छ। अघि म तपाईलाई भन्दै थिएँ कि चोट लागेका मान्छेहरूले नै चोट दिने गर्छन्। कहिले कहिले उनीहरू आफ्ना चोटहरू देखाउँछन्, कहिले कहिले उनीहरू आफ्नो चोट देखाउँदैनन्। तर जब पनि तपाईले कहिले चोट पाउनुहुन्छ कुनै मान्छेको जीवनबाट भनेदेखि यो मजाले बुझ्नुहोस् कि त्यो चोट पाएको मान्छे हो। प्रिय, जब पनि हामी चोट प्राप्त गर्छौं, हामीलाई दुख छ है, पीडा हुन्छ, तब तपाईं अनि मैले एउटा कुरो थाहा गर्नुपर्छ, जो पहिलो यूहन्नाको पुस्तक अध्याय 1 को 14 देखि 17 मा लेखिएको छ। कसैले पाउनुभयो? पढिदिनुहोस् त। यूहन्नाको पुस्तक अध्याय 1 को 14 देखि 17। हजुर, हामीलाई नि प्रियो, हामीलाई ख्रिस्टको अनुग्रह र उहाँको सत्यताले ल्याएको चंगाई चाहिएको छ। हामीलाई ख्रिस्टको सत्यता र उहाँको अनुग्रहले ल्याएको चंगाई चाहिएको छ। जब ख्रिस्टले तपाईं अनि मलाई निको पार्नुहुन्छ नि प्रियो, तब अर्को एउटा सत्य गवाहीको रूपमा खडा हुन्छ। जब ख्रिस्टले तपाईं अनि मलाई चंगा गर्नुहुन्छ, अनि यो कुरा पनि सत्य हो कि चोट पाएका मान्छेहरूले चोट दिन्छन्, त्यसरी नै निको भएका मान्छेहरूले पनि निको पार्छन्। आजको वचनको अध्ययन श्रृङ्खलामा हामी एउटा स्त्रीलाई हेर्छौं जसको नाम मरियम मग्दलिनी हो।
जसको शरीरबाट यीशुले 7 वटा भूत निकाल्नु भयो। र तपाईलाई थाहा छ कि हाम्रो शरीरमा यस्तो थुप्रै रोग छ, यस्तो थुप्रै कुराहरू छ जो डाक्टरले पत्ता लगाउन सक्दैन, अनि यस्तो समस्याहरू छन् जो कसैले पनि निको पार्न सक्दैन, जाति पार्न सक्दैन। अनि यदि त्यो समस्यालाई, यदि त्यो बिमारीलाई, यदि त्यो प्रब्लमलाई कसैले सल्भ गर्न सक्छ भनेदेखि त्यो चाहिँ ख्रीष्ट यीशु आफै हुनुहुन्छ। God himself can heal that problem. He can solve that problem. प्रियो, एकपल्ट जब यीशुले कसैलाई चङ्गा गर्नुभयो, निको पार्नुभयो, तब त्यो निको गराइले त्यो मान्छेको जीवनमा र अरूको जीवनमा पनि एउटा आमूल परिवर्तन ल्याएको छ। हामीले इतिहासलाई पल्टाएर हेर्छौँ भनेदेखि ख्रीष्टले दिनुभएको चङ्गाई पाएका मान्छेहरूले अरूलाई पनि निको पारेका छन्, अरूलाई पनि चङ्गा बनाएका छन्, अरूलाई पनि ख्रीष्टको नजिक ल्याएका छन्। प्रियो, हामी हेर्छौँ कि जब मरियम मग्दलिनी, जसको शरीरबाट 7 वटा भूत भनेको छ नि, 7 वटा भूत, 7 भन्ने शब्द चाहिँ कम्प्लिटनेसको सङ्केत हो। प्रकाशको पुस्तक एउटा साङ्केतिक भाषामा लेखिएको पुस्तक हो र प्रकाशित वाक्यमा 7 भन्ने जो शब्द छ त्यसले चाहिँ कम्प्लिटनेस, पूर्णता, सम्पूर्णतालाई दर्शाउँदछ। अनि जब हामी मग्दलिनीलाई हेर्छौँ, मरियम भन्ने मग्दलिनी, उनी चाहिँ सम्पूर्ण रूपमा दुष्ट आत्माको जकडमा थिए। तर जब उनी निको भएको कारणले गर्दा चाहिँ उनले ख्रीष्ट यीशुसँग आफ्नो भक्तिलाई बाँटे। She shared the devotion with God. प्रियो, मरियम मग्दलिनीको नाम सबैभन्दा धेरै यीशु ख्रीष्टको आमा मरियम भन्दा पनि बेसी पल्ट चाहिँ मरियम मग्दलिनीको नाम नयाँ नियममा लेखिएको छ। लगभग 14 पल्ट उनको नाम नयाँ नियममा उद्धृत गरिएको छ। सबै नयाँ नियमका सुसमाचारको पुस्तकमा मरियम मग्दलिनीको नाम लेखिएको छ। यानी कि प्रेरितको पुस्तकमा पनि, यहाँसम्म कि प्रेरितको पुस्तकमा पनि उनको नाम आएको छ। प्रियो, अरू स्त्रीहरूसँग उनको नाम 8 पल्ट लिएको छ भनेदेखि क्रुसको फेदीमा बसेर रुने अनि क्रुसको फेदीमा हुनेहरूमध्ये सबैभन्दा पहिला नाम उनको लेखिएको छ, मरियम मग्दलिनीको। उनी यीशु ख्रीष्टको मृत्युमा, यीशु ख्रीष्टको गडाईमा र यीशु ख्रीष्ट बिउतनु हुँदा उनी त्यहाँ थिए। ख्रीष्टलाई संसारको सबैभन्दा पहिला, ख्रीष्ट मृतकबाट जिउँदो भइसक्नु भएपछि संसारमा सबैभन्दा पहिला मरियम मग्दलिनीले यीशुलाई देखेका थिए र संसारमा सबैभन्दा पहिला यीशु ख्रीष्टको सुसमाचारलाई अरू कहाँ पुर्याउने पहिलो व्यक्ति पनि मरियम मग्दलिनी नै थिए। यीशु ख्रीष्टलाई मृतकबाट पुनरुत्थान भएपछि सबभन्दा पहिला कसले देखे अरे? मरियम मग्दलिनीले। र सबभन्दा सुसमाचारलाई पहिलोचोटि मानिसहरूका पुर्याउने पनि को अरे? मरियम मग्दलिनी। यसै कारण स्त्री दिदीबहिनीहरू, यदि कहिले पनि तपाईलाई यस्तो महसुस हुन्छ कि म चाहिँ पुरुषभन्दा कम असल छु, म चाहिँ पुरुषभन्दा कम्ती भावको छु, मसँग चाहिँ पुरुषहरूभन्दा कम्ती शक्ति छ भन्ने कुरा तपाईँको जिहानमा, तपाईँको मस्तिष्कमा कहिले पनि आउँछ भनेदेखि यो कुरा राम्रो गरी याद गर्नुहोस् कि सबैभन्दा पहिला यीशु ख्रीष्ट पुनरुत्थान हुनुभएपछि यीशुलाई देख्ने पनि स्त्री नै थिए अनि पहिलोचोटि सुसमाचार प्रचार गर्ने पनि, मान्छेहरू कहाँ गुड न्युज लिएर जाने पनि। किनकि सुसमाचार भनेको के हो? यीशु ख्रीष्टको मृत्यु, गडाई र पुनरुत्थान नै सुसमाचार। त्यो सन्देश जसले जीवन दिन्छ अनि त्यो सन्देशलाई मानिसहरूका पुर्याउने पहिलोचोटि पुर्याउने मरियम मग्दलिनी थियो। सो डोन्ट कन्सिडर योरसेल्फ एज लेस इम्पोर्टेन्ट बिकज इन द साइट अफ गॉड यु आर भेरी इम्पोर्टेन्ट। परमेश्वरको दृष्टिकोणमा तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ।
भला मान्छेले तपाईलाई जस्तोसुकै दर्जामा राखे तापनि परमेश्वरको दर्जामा चाहिँ तपाई सर्वोच्च दर्जामा हुनुहुन्छ। र यो मरियम मग्दलिनीको डिभोसन र परमेश्वर प्रतिको भक्तिको कारणले गर्दा नै होला कि यीशु ख्रीष्टलाई जब मान्छेहरूले लालचना लगाए, उहाँको अपमान गरे, उहाँलाई कुटे, उहाँलाई पिटे, उहाँको खुन बगाए, अनि उहाँको खुन जब संसारको पाप लैजानको निम्ति बगिरहेको थियो तब पनि मरियम मग्दलिनी त्यहाँ थिइन्। केवल उनले यीशुको मृत्युलाई मात्र देखिनन्, उनले यीशुलाई गाली गर्दै गरेको शब्दहरू पनि सुने, यीशु क्रिस्टको बदनामी गर्दै गरेको सुने, यीशुलाई क्रुसमा टाँगा, बरब्बालाई छोडा भन्दै गरेको उनले सुने, भिडले यीशुलाई मोक गरेको सुने, अनि त्यो हम्बरको डम डमे आवाजहरू उनले सुने। यीशु ख्रीष्टको शरीरको मासुका चोक्टा चोक्टा त्यो कोर्राले निकाल्दै गरेको उनले देखे, अनि त्यो काठको सानो टुक्रामा, काठको त्यो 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 रुखमा यीशुलाई झुन्डाउँदै गरेको उनले देखे, यीशुलाई भुइँमा झार्दै गरेको देखे, प्यास लाग्यो मलाई भन्दा सिर्का खुवाउँदै गरेको पनि उनले देखे। ए लामा लामा सब खतनी, हे पिता तपाईँले मलाई किन त्याग्नु भएको छ भन्ने आवाज उनले सुने। र हे प्रभु यिनीहरूले के गर्दैछन्, यिनीहरू जान्दैनन् भन्ने आवाज यीशुको मुखबाट निक्लिएको पनि उनले सुने। यीशुको हातको अनि खुट्टाको अनि शरीरको अनि टाउकोबाट चुहेको रगतहरू बग्दै गरेको उनले देखे, खप्परे डाँडालाई रक्तमय भएको उनले देखे। यीशुको अगाडि आएर मानिसहरूले उनलाई थुक्दै गरेको देखे, यहुदीहरूको राजालाई हेर त झुन्डाइएको भन्दै गरेको पनि उनले देखे। यीशुको कोखमा मरे कि मरेन भनेर भाला घोप्दै गरेको उनले देखे, अनि यीशुले आफ्नो प्राण त्याग्नु हुँदा अन्धकार छाएको अनि भुइँचालो आएको अनि अरू मरेका लासहरू पनि जिउँदो भएको उनले देखे। उनले यसरी सैकडौँ कुराहरू देखे। यीशुलाई क्रुसबाट तल झार्दै गरेको देखे अनि कब्रमा लगेको उनले देखे। कब्रमा 3 दिन पछाडि उनी गए र 3 दिन पछाडि उनी जाँदाखेरि यीशु त यहाँ हुनुहुन्न भनी स्वर्गदूतले चम्किलो वस्त्रमा बोल्दै गरेको शब्द उनले सुने। यीशुलाई पहिलोचोटि मृतकबाट पुनरुत्थान भएको उनले देखे। यसरी अनेकौं कुराहरू उनले आफ्नो आँखाले देखे। अनि यसरी देखेको अघि यसरी सबै कुरा देखेको मग्दलिनीले चाहिँ छपक्क लागेर बसेन। मग्दलिनी चाहिँ चुपो लागेर बसेन। मैले देखेँ, मैले सुने, मैले थाहा पाएँ, प्रभुलाई धन्यवाद भनेर रुमभित्र गएर दैलो थुनेर बसेनन्। तर उनले पाएको चङ्गाई, उनले देखेको कुरो अनि उनले सुनेका कुरा उनले मान्छेहरूलाई बताए। Healed will heal others. निको भएकाहरूले अरूलाई पनि निको पार्छन्। चोट पाएकाहरूले अरूलाई पनि चोट दिन्छन्, तर निको भएकाहरूले अरूलाई पनि निको पार्छन्। के तपाईँ निको हुनुभएको छ? के प्रभुले तपाईँलाई निको पार्नु भएको छ? अनि निको भनेको चाहिँ केवल कोभिड-19बाट निको हुनुलाई मात्र निको होइन। इमोसनली तपाईँ डाउन हुनुहुन्थ्यो, फाइनेन्सियली तपाईँ डाउन हुनुहुन्थ्यो, तपाईँको जीवनमा प्रब्लम्स थियो, तपाईँको म्यारिटल स्ट्याटसमा प्रब्लम थियो, तपाईँको फ्यामिलीमा प्रब्लम थियो, तपाईँ डाउन हुनुहुन्थ्यो, तपाईँलाई प्रभुले निको पार्नुभयो। यदि प्रभुले तपाईँलाई निको पार्नुभयो भनेदेखि के तपाईँले अरूलाई पनि निको पार्दै हुनुहुन्छ? मरियमले त निको पारिन् त, उनले त मानिसहरूलाई निको पारिन् त। प्रिय, जसले पाप गर्छ त्यो पापको कमारा हुन्छ। र यूहन्ना 8:36 भन्छ, इफ द सन सेट्स यु फ्री यु विल बी फ्री इन्डिड। यदि पुत्रले तपाईँलाई स्वतन्त्र पार्नुभयो भनेदेखि तपाईँ वास्तवमै स्वतन्त्र हुनुहुनेछ। के तपाईँले पुत्रलाई स्वतन्त्र पार्न दिनुभएको छ? प्रिय, मरियम स्वतन्त्र भइन्
र उनलाई यो थाहा भयो कि नि त्यो दुष्ट आत्माको पकडबाट र जकडबाट उनी छुट्टिसकेका छन्। अब उनी छुट्टिए, उनी स्वतन्त्र भए, उनी स्वतन्त्र भएर नाच्दै बसेनन्, तर उनको स्वतन्त्रता, उनको छुटकाराको गीत गाए र उनको छुटकारालाई उनले प्रचार गरे, मानिसहरूलाई बताए। God has healed you so that you can heal others. God has given you possessions so that you can share it to others. God has given you power so that you can share that power to others. God has given light so that you can share the light, so no one else in the world may stumble. परमेश्वरले तपाईलाई ज्योति दिनु भएको छ ताकि तपाईको ज्योति तपाईले बाँड्न सक्नु भएको छ र मान्छेहरूको खुट्टा अँध्यारोमा नठोकिएको होस्। परमेश्वरले तपाईलाई हरेक सम्पत्ति दिनु भएको छ ताकि तपाईको सम्पत्ति तपाईले बाँड्न सक्नुहोस् र मानिसहरू कोही भोको नहोस्। आज संसारका मान्छेहरू लडिरहेका छन्, भत्किरहेका छन्। संसारका मान्छेहरू आज आशाविहीन छन्। तपाईलाई परमेश्वरले आशा दिनुभएको छ। तपाईको आशा तपाईको हृदयमा थुन्नला होइन, तर तपाईको आशालाई मानिसहरूका बाँड्न, ताकि त्यो आशाद्वारा निराशामा भएका मान्छेहरूले आशा प्राप्त गर्न सकुन्। प्रिय, दोस्रो कुरा म तपाईलाई बताउन चाहन्छु कि healed people don't have an image to protect. निको भएका मान्छेहरूमा नि मेरो सम्मान, मेरो इज्जत, यसो गर्दा कस्तो होला, म त ठुलो मान्छे, त्यसको शरीरबाट कस्तो पसिना आउँछ, कस्तो गनाएको, त्यसको काखी गनाउँदो रहेछ, त्यसको लुगा देख्नुभयो कस्तो मैला थियो, कसरी छुनु होला। प्राइड, घमण्ड, घमण्ड, यो घमण्ड चाहिँ नि हिल्ड मान्छेहरूको जीवनमा हुँदैन। निको भएका तपाईसँग त्यो घमण्ड छ, प्राइड छ भनेदेखि तपाईँ निकै हुनुभएको छैन। यु आर येट टु बी बोर्न अगेन। पानीको बप्तिस्माले तपाईले मलाई निको पार्दैन प्रिय। पानीको बप्तिस्मा मात्रै पर्याप्त छैन, एकदमै डिस्क्रिमिनेसन छ। त्यो फलानो मान्छे, त्यो ढेस्कानो मान्छे, त्यो अर्कै जातको मान्छे, त्यो अर्कै धर्मको मान्छे, त्यो अर्कै भाषा बोल्ने मान्छे, त्यो गरिब मान्छे, त्यो धनी मान्छे, यो सेक्टरिजम तपाईको जीवनमा तब आउँदैन जब तपाईँ निको हुनुभएको हुन्छ। तपाईँ निको हुनुभएको छैन भनेदेखि त्यो आशा तपाईँले प्राप्त गर्न सक्नुहुन्न, त्यो अचम्मको अनुग्रह तपाईँले प्राप्त गर्न सक्नुहुन्न, त्यो अचम्मको छुटकारा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। सो माई pursuance to you today is that healed people don't have an image to protect. निको भएका मान्छेहरूले नि आफ्नो बचाउनु पर्ने केही हुँदैन। मरियम उदाङ्गो थिए, मरियम मग्दलिनी सर्वाङ्ग रूपमा उनको चरित्र मान्छेहरूलाई थाहा थियो। उनी एकपल्ट 7 वटा भूत लागेको मान्छे थिए। अब she doesn't have an image to protect. Now she is a free lady. उनी अब एउटा स्वतन्त्र स्त्री हुन्। प्रिय, म तपाईलाई भन्न चाहन्छु, तपाईँ निको हुनुभएको छ भनेदेखि तपाईँले आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो मान, आफ्नो सम्मानलाई नहेर्नुहोस्, तर परमेश्वर बुबाले तपाईँको जीवनमा दिनुभएको त्यो अचम्मको वरदानलाई हेर्नुहोस्। निको पार्नुहोस् अरूलाई पनि। तपाईँको खाँचो तपाईँको छिमेकीलाई छ, तपाईँको खाँचो तपाईँको मित्रलाई छ, तपाईँको खाँचो तपाईँलाई मन नपर्ने मान्छेलाई छ। We are vessels of use. काम लाग्ने भाँडो नहोस्। भाँडो त हो नि, कत्रो ठुलो डेक्ची त हो नि, तर दुलो परेको डेक्चीको के काम। तपाईँ अनि म चुने भाँडो नहौँ, तर एउटा काम लाग्ने भाँडो हौँ। हिजो म भन्दै थिएँ कि परमेश्वर तपाईँ अनि मलाई एउटा उद्देश्यको साथमा संसारमा पठाउनु भएको छ। त्यो उद्देश्यलाई बुझ्नुहोस्, त्यो परमेश्वरको उद्देश्यलाई बुझौँ। जब तपाईँ अनि म हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई बुझ्छौँ नि प्रिय, अद्भुत रीतिले हाम्रो जीवनबाट हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। बोल्न त मसँग थुप्रै कुराहरू छ, भन्नु थुप्रै कुराहरू छ, तर मसँग अहिले पर्याप्त एनर्जी छैन। मसँग पर्याप्त एनर्जी नभएकोले म तपाईँसँग सबै कुराहरू अहिले भन्न सक्दिनँ होला। But in the due time, I may proceed to tell you more about the providence of God.
धेरैपल्ट तपाईँलाई थाहा हुँदैन परमेश्वरले कहिले काम गर्नुहुन्छ। आगोमा फ्याँकिनेदेखि हामी डराउँछौँ, लोभाउँछौँ, तर जबसम्म सुनलाई नि आगोमा फ्याँकिँदैन, त्यो जल्दैन, आगोमा पग्लिँदैन, तबसम्म सुन निखुर हुँदैन। परमेश्वरले कहिले कहिले तपाईँबाटको त्यो निखुरपनलाई निकाल्नको निम्ति, तपाईँबाट त्यो प्योरिटीलाई निकाल्नको निम्ति तपाईँलाई आगोमा पर्न दिनुहुन्छ। सोध्नुहुन्छ नि तपाईँले, वाइ गड, वाइ मी, म किन, मलाई नै किन, म त तपाईँको सेवकाई गर्ने मान्छे हो, मान्छेको भलाइ गर्ने मान्छे हो, सोसल वर्क गर्ने मान्छे हो, भोकोलाई देख्दा मलाई कति इमोसनल हुन्छु, म प्यासीलाई देख्दा म कस्तो इमोसनल हुन्छु, आई गिभ व्हाटएभर आई हेभ, मसँग भएको सबै कुरा म मानिसहरूलाई दिन्छु, तर किन मलाई चाहिँ यस्तो भएको, हामी सोध्ने गर्छौँ धेरैपल्ट। तर म तपाईँलाई भनिदिउँ, जबसम्म सुनलाई नि तपाईँले आगोमा फ्याँक्नुहुन्न, जबसम्म दन्किएको आगो, कम्ती आगो होइन, दन्किएको आगोमा सुन पर्दैन, तबसम्म सुनमा मिक्स भएको त्यो अरू मेटल, अरू पदार्थहरू निक्लिँदैन। आगोलाई तपाईँले 7 गुणा ज्यादा दन्काउनु पर्छ, अनि मात्रै निखुर सुन निक्लिन्छ। तपाईँभित्रको निखुर मान्छेलाई निकाल्नका निम्ति परमेश्वरले कतिपल्ट तपाईँ अनि मलाई आगोमा पर्न दिनुहुन्छ। अनि हामी जब आगोमा हुन्छौँ तब हामी महसुस गर्छौँ परमेश्वरको अद्भुत कृपा। म जब हस्पिटलमा थिएँ, जब मेरो सासहरू बन्द भइरहेका थिए, जब म सास फेर्न सकिरहेको थिइनँ, जब मलाई घरिघरि भिन्न भिन्न प्रकारको मेडिसिन्सहरू, भिन्न भिन्न प्रकारको इनहेलर्सहरू मलाई लगाइरहेको थियो, त्यति बेला म थाहा गर्दै थिएँ, मलाई यो थाहा हुँदै थियो कि प्रभु, व्हाट इज योर पर्पज, तपाईँको उद्देश्य के हो। अनि म आज बुझ्दैछु कि परमेश्वरले मलाई त्यो गहिराईमा डुबाउनको कारण चाहिँ मलाई फेरि माथि उचाइमा लानुला रहेछ। तपाईँ पनि नडराउनुहोस्, जब पनि जिन्दगीमा तपाईँ गहिराईमा पुग्नुहुन्छ, नडराउनुहोस्, गहिराईमा जानुहोस्, आगोमा फ्याँकिनुहुन्छ, पुग्नुहोस् आगोमा, किनकि जब आगो दन्किएर तपाईँ तात्तिनुहुन्छ नि, तपाईँमा मिक्स भएको मेटल्सहरू, मिक्स भएको धातुहरू निक्लिन्छन् र तपाईँबाट एउटा प्योर मान्छे, एउटा शुद्ध मान्छे, एउटा निखुर मान्छे निक्लिन्छ। आगोमा पर्नदेखि नडराउनुहोस्। प्रभुले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र म जाँदा तपाईँहरू प्रत्येकलाई भन्न चाहन्छु, म कोरोनासँग मैले फाइट गरेँ, कोरोनासँग म लडेँ कि क्रिटिकल सिचुएसनमा गएँ। यदि तपाईँ पनि कोरोनासँग लड्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, जति सक्दो आफूले आफूलाई प्रोटेक्ट गर्नुहोस्, आफ्नो सङ्क्रमण आफ्नो फ्यामिलीलाई नदिनुहोस्, 24 घन्टा आफूले आफूलाई मास्क लगाएर राख्नुहोस्, आइसोलेट हुनुभएको छ भने आइसोलेटेड भएर बस्नुहोस्, किनकि तपाईँको वरिपरिको मान्छेलाई तपाईँले आफ्नो सङ्क्रमण दिन सक्नुहुन्छ। मलाई यही डर थियो, मैले धेरै कुराहरू परमेश्वरसँग व्यक्तिगत रूपमा भनेको थिएँ जो म आज लाइभ स्ट्रिममा भन्दिनँ, तर सबैको सिचुएसन मेरो जस्तो हुँदैन। यसै कारण जति सक्दो सतर्क बस्ने गर्नुहोस् र कोभिडसँग लड्नको निम्ति सबैभन्दा ठुलो हतियार भनेको दबाई होइन, सबभन्दा ठुलो हतियार भनेको तपाईँको मनोबल हो। म निक्लिन्छु, म जित्छु, यो सबभन्दा ठुलो मनोबल हो तपाईँको। र सबभन्दा ठुलो तपाईँसँग तपाईँले प्रोक्लेम गर्नुपर्छ, घोषणा गर्नुपर्छ। आजभन्दा 22 दिन अगाडि मेरो सुगर लेभल 575 भएको थियो। 575 जब एउटा मान्छेको सुगर हुन्छ, कि त उसको किडनी जान्छ, कि त उसको हार्ट जान्छ, कि त उसको आँखा जान्छ, कि त उसको हियरिङ जान्छ। 575 वे टु हाई, बहुत बेसी हो। 400 हुँदा त मान्छे फुत्रुक भएर खतम हुन्छ। 575 भएको थियो मेरो सुगर, तर मैले सुगरलाई एक्सेप्ट नै गरिनँ। सुरुमा त्यो रिजल्टले मलाई एकदमै निराश बनायो, म निराश भएँ। तर अर्को कुरो मैले के गरेँ भन्दाखेरि, प्रभु म एक्सेप्टै गर्दिनँ, मलाई डायबिटिज लाग्नै सक्दैन। एक्सेप्ट नगर्नुहोस्, रोगलाई एक्सेप्ट नगर्नुहोस्। मलाई सुगर लागेछ, म डायबिटिक्स भएछु, ला अब खाना न सुन्दा मूर्खता लाग्ला तपाईँलाई यो, तर एक्सेप्ट नगर्नुहोस्। प्रभुको सामर्थ्यले मलाई कुनै रीतिले पनि सुगर लाग्दैन, मलाई लाग्दैन भनेर मैले यसरी घोषणा गरेँ।
deep in my heart. I know it for sure, oh Lord, I won't be infected with this diabetic. डायबिटिज मलाई लाग्दै लाग्दैन अनि बारम्बार प्रभुलाई यही कुरा भने, बारम्बार यही कुरा भने, बारम्बार यही कुरा भने। तर म मूर्ख पनि भएन, मैले दबाई पनि खाँदै गरेँ, तर मैले हिजोदेखि दबाई खान छोडेँ, किनकि मेरो सुगर लेभल इट इज एज नर्मल एज इट इज टु बी। किनकि मेरो सुगर अहिले जति नर्मल हुनुपर्ने त्यति नै छ। आजको बिहान त मैले चिनीको चिया पनि खाएँ। यो घोषणा गर्दै भने प्रभुलाई कि प्रभु मलाई डायबिटिज लाग्दैन, किनकि म तपाईको स्वरूपमा बनाइएको, तपाईको प्रतिरूपमा बनाइएको तपाईको छोरो हुँ र मलाई सुगर लाग्दैन। तपाईले कस्तो प्रोक्लेम गर्दै हुनुहुन्छ, ए म त बिमारी हो, ए म त गरिब हो, ए म त नराम्री हो, ए म जे लगाउनु सुहाउँदैन। नेगेटिभलाई तपाईले बोल्नु भयो भनेदेखि तपाईको जीवनमा सबै कुरा नेगेटिभ हुन्छ। स्टप प्रोक्लेमिङ नेगेटिभिटी। नकारात्मक कुरोलाई मुखबाट निकाल्न बन्द गर्नुहोस्। यो भन्नुहोस् कि परमेश्वरको सामर्थ्यले म निको भएको छु। आमेन। अघि म त्यहाँबाट उठेर यहाँ आउनु पनि सकिरहेको थिइनँ, तर अहिले मेरो स्वरमा तपाईँले महसुस गर्न सक्नुहुन्छ म कति एनर्जी भएको मान्छे हो। अहिले म त उभिन्छु पनि होला एकछिन, हो उभिएर बोल्नु पनि सक्छु। सो इट इज अप टु यु what level of energy you have. Stop proclaiming negativity. नेगेटिभ कुरालाई बोल्न बन्द गर्नुहोस्, पोजिटिभ हुनुहोस्। यीशुले मलाई मर्न दिनुहुन्न, म मरिन। यीशुको सामर्थ्यले म मर्दैन, मलाई डायबिटिज लाग्दैन। जबकि मेरो रिजल्ट 575 थियो अनि मेरो बाउलाई पनि डायबिटिज छ। I had adequate reason to believe that I am a diabetic patient. मसँग म डायबिटिज पेशेन्ट हुँ भन्ने कुरा विश्वास गर्नको निम्ति पर्याप्त कारणहरू थिए, तर म विश्वास गर्दिन। मलाई डायबिटिज लागेको छ भनेर मैले पिट्टै मानिन र म आज डायबिटिज मुक्त छु। हालेलुया। तपाईले के प्रोक्लेम गर्दै हुनुहुन्छ, के प्रोक्लेम गर्दै हुनुहुन्छ? मेरो त प्रेसर बढी गर्छ हो, के भएको बन्द गर्नुहोस्। मेरो त प्रेसर नै बढ्दैन ईश्वरको सामर्थ्यले गर्दा भन्नुहोस्। मेरो त बढ्दैन प्रभुको अनुग्रहले गर्दा। ईश्वर मेरो साथमा हुनुहुन्छ। सद्रक मेशक र अबेदनगो 3 जना गएका थिए आगोको भित्र, तर जब नबुकदनेस्सरले आँखा उठाएर हेरे कतिजना थिए? 4 जना थियो। एउटा व्यक्ति को होला वरिपरि हेर्ने? प्रभु यीशु ख्रीष्ट तपाईसँग उभिनुहुन्छ। जब तपाईँ एक्लो रूपमा आगोमा फ्याँकिनुहुन्छ नि, तपाईँ यो सम्झिनुहोस् कि आगोमा म मात्रै जलिरहेको छु, तपाईसँग यीशु पनि जल्नुहुन्छ। तपाईँ रुँदा यीशु पनि तपाईँसँग रुनुहुन्छ। तपाईँ चिच्याउँदा यीशु पनि तपाईँसँग चिच्याउनुहुन्छ। तपाईँ दुखाइले आयो भन्दा नि प्रभु यीशु पनि तपाईँसँग आयो भन्नुहुन्छ। चिन्ता नगर्नुहोस्। अनि जहाँ यीशु उभिनुहुन्छ नि, जुन चाहिँ ठाउँमा यीशु उभिनुहुन्छ त्यो ठाउँमा कुनै प्रकारको नेगेटिभिटी छैन। मैले यही भन्दै थिएँ, प्रभु जसरी तपाईँ सद्रक मेशक र अबेदनगोको जीवनमा उभिनु भयो, त्यसरी नै मसँग पनि उभिएर मसँग हिँड्नुहोस् यो दर्दनाक अवस्थाबाट हिँड्नुहोस्। अनि प्रभु हिँड्नु भयो त। भला कुनै नबुकदनेस्सरले देखेन, तर यो दानिएलले थाहा गर्यो कि साँच्चै नै प्रभु मसँग हुनुहुन्छ। आजभन्दा 3 हप्ता अगाडिको कुरो हो। म उठेर 1 ग्लास पानी टिपेर खानु पनि सकिरहेको थिएँ। उठेर 1 ग्लास पानी, तिर्खा लाग्यो, सुगर लेभल बढेको छ, भोक लाग्यो, थर्र कामिरहेको छ। यसरी म हस्पिटलमा छु है, असित खाना लिनुको लागि गएको छ। एक राहतको कुरो हो। म बसेको ठाउँमा भन्दा 4-5 पाइला अगाडि मात्रै पानी राखेको छ। मलाई थाहा छ त्यो पानी खायो भने मलाई अलिकति एनर्जी आउँछ, तर म त्यहाँसम्म पनि जान सकिरहेको थिइनँ। तर आज म तपाईँको बिचमा लगभग 40 मिनटदेखि बोलिरहेको छु। इट्स द प्रोभिडेन्स अफ गड। यो प्रभुको अनुग्रह हो। त्यसै कारण प्रभुमा विश्वास गर्नुहोस् र आफ्नो सबै कमजोरीहरू ईश्वरको सन्मुख राख्नुहोस् र उहाँलाई भन्नुहोस् मेरो बल मेरो परमेश्वर हुनुहुन्छ।
आमेन। मेरो बल मेरो परमेश्वर हुनुहुन्छ भन्नुहोस् त। थ्याङ्क यू भेरी मच। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। जय मसीह। सबै स्वस्थ रहनुहोस्, समृद्ध रहनुहोस्। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। थ्याङ्क यू भेरी मच।